एउटा कोर्स कम्प्लिट भयो, स्थानीय तहको निर्वाचनदेखि प्रदेश र सङ्घको निर्वाचन, अब राष्ट्रपतिको निर्वाचन सम्पन्न भइसकेपछि अब उपराष्ट्रपतिको निर्वाचन एउटा बाँकी त छ, तर समग्रमा भन्नुपर्दा निर्वाचन प्रक्रिया मूलत सम्पन्न भएको छ सफलतापूर्वक, शान्तिपूर्ण ढङ्गले रिजल्ट आएको छ र एउटा रेकर्ड बनेको छ। अब हाम्रो ध्यान चाहिँ सरकारलाई पूर्णता दिने र देश र जनताको निम्ति द्रुत गतिमा काम गर्नेतिर हाम्रो ध्यान केन्द्रित। कहिले विस्तार हुन्छ सरकार? अब उपराष्ट्रपतिको निर्वाचन पछि लगत्तै हुन्छ, लगत्तै हुन्छ। तपाईँहरूले हाम्रो गृह कार्य चलिराखेकै छ, हामी उपराष्ट्रपतिको निर्वाचन सकेपछि त्यसलाई पूर्णता दिने गरिकन अगाडि कसलाई कुन कुन मन्त्रालय दिने भन्ने विषयमा छलफल अगाडि बढिसकिराखेकै छ। प्रधानमन्त्रीले एउटा कुरा, एमाले अध्यक्षले कङ्ग्रेस र एमाले सरकारमा सहभागी हुन सक्छन् भनेर भन्नुभएको छ, यो विषयमा केही प्रतिक्रिया? अब अहिले त्यस्तो केही मेरो प्रतिक्रिया छैन, उहाँले लागे पुगे बिगार्न खोज्नुहुन्छ। सकारात्मक रूपमा लिएको छु, सुन्दै हुनुहुन्छ होइन? मत परिणामलाई अत्यन्तै सकारात्मक र उत्साहवर्धक रूपमा लिएको छु र जस्तो किसिमको हामीले गठबन्धनका घटकहरूसँगको हामीले सहमति गरेका थियौँ तदनुरूप नै परिणाम प्राप्त भएको हामीले ठानेका छौँ। राष्ट्रपति राष्ट्रको पति, स्वाभाविक रूपमा राष्ट्रको एउटा अभिभावक, अभिभावकको हिसाबले उहाँले राष्ट्रलाई सर्वोपरि राख्नुपर्छ। राष्ट्रको हितमा कुठाराघात हुने, असर पर्ने, प्रतिकूल असर पर्ने कुनै पनि काम गर्नु हुँदैन। देशको शिर निहुरिने कुनै काम गर्नु हुँदैन। नेपाली स्वाभिमानमा आँच पुग्ने कुनै काम गर्नु हुँदैन। राष्ट्रको निम्ति आफ्नो जीवन समर्पित गर्ने सोच छ। जहाँसम्म हामीले आजसम्म सङ्घर्ष र बलिदान गरेर जे उपलब्धि प्राप्त गर्दै आएका छौँ, त्यो उपलब्धिको रक्षा गर्ने र त्यसबाट प्राप्त भएका उपलब्धिहरू, संविधान निर्माणबाट प्राप्त भएका उपलब्धिहरू हुन्, लोकतन्त्र प्राप्त गरेको उपलब्धि होस्, गणतन्त्र हासिल गरेको उपलब्धि होस्, सङ्घीयता कायम गरेको उपलब्धि होस् या समावेशिताको मान्यतामा पुगेको उपलब्धि होस्, ती सबै उपलब्धिहरूको रक्षा गर्ने काममा जुट्नुपर्छ र राष्ट्रपतिले सबै कुरामा विशेष रूपमा आफ्नो तर्फबाट संविधानले दिएको दायराभित्र बसेर आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यो रूपमा उहाँको संवेदनकारी भूमिका हुन्छ र संविधानले परिकल्पना गरेको राष्ट्रपतिको असली रूप रामचन्द्र पौडेलजीले राष्ट्रपतिको रूपमा देखाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ। संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति प्रक्रियालाई पूर्णता दिने, मुलुकको उन्नति आर्थिक प्रगतिलाई तीव्र गतिमा लिएर जाने भन्ने जुन हाम्रो सङ्कल्प थियो, पुष 10 गते विभिन्न कारणले बिग्रियो, त्यो बिग्रिएको कुरालाई सुधारेर जनतालाई निर्वाचन दिएको वचनअनुसार फेरि हामी त्यो ठाउँ पुर्याउँछौँ भनेर सङ्कल्प गरेर पुष 10 गते राति 7:30 बजेदेखि प्रारम्भ गरेका थियौँ हामी सबै मिलेर, त्यो पुरा हुने क्रममा आज राष्ट्रपतिको निर्वाचनको परिणामले त्यो बाटोलाई प्रशस्त गरेको छ। एउटा मिसन पुरा भयो, राष्ट्रपति यहाँले ल्याउनु भयो, अबको काङ्ग्रेसको मिसन सिक्यो? अबको मिसन संविधानको रक्षा त्यही हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, शान्ति प्रक्रियालाई पूर्णता दिने र त्यसपछि शान्ति प्रक्रियालाई पूर्णता दिएर स्थायी शान्तिको जगमा मुलुकको आर्थिक उन्नति प्रगति तीव्र गतिमा अगाडि लिएर जाने कुरामा दलहरू, हामी फेरि निर्वाचनमा सँगै गएका दलहरू एक ठाउँ उभिएका छौँ,